दर्शन नानी नमस्ते शुभ बिहानी सम्पूर्ण साथीहरुमा र आज हामी यस शिवसिद्ध युवा समूहका आठौं वार्षिक उत्सव कार्यक्रममा उपस्थित भएका थियौ र आज फाइनल गेम हेर्नका लागि तपाईहरु पनि यस लाइभ मार्फत हेर्न सक्नुहुन्छ र फाइनल गेमको लागि हाम्रो प्युठान देउराली क्लबका बहिनीहरू र लालीगुरा युवा समूहका बहिनीहरू पाङका दुवै टिम को एकदमै घमसाघम्सी हुन गइरहेको छ र यस लाइभ मार्फत तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हेरौँ कसले जित्छ, जसले जित्छ फर्स्टमा लड्नेछ भने, जसले हार्छ थर्डको लागि फेरि लड्नेछ। तपाईँहरूलाई हामीले लाइभ मार्फत देखाउनेछौँ, तपाईँहरू पनि हेरेर साथ दिनुहोला। फुर्सदमा हुनुहुन्छ भने, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई यस लाइभ हेरेर, यस लाइभ मार्फत तपाईँहरूले खेल कस्तो हुन्छ कमेन्ट मार्फत भनिदिनुहोला प्लिज। गेम सुरु भइसकेको छ, सर्भिस बल लाली पोखराको रहेको छ भने रिसिभ बल देउरालीवासम्म डाम्रीको रहेको छ। हेरौ कसले हार पार्छ। अह भन्दै थिए एक नम्बर ल्याउन सफल भएको छ लाली पोखरा, त्यसको रिसिभ ल्याउन नसकेको कारण लाली पोखरालाई नम्बर रहेको छ 1-0। अहँ फेरि पनि रिसिभ ल्याउन नसकेको कारण फेरि पनि नम्बर लाली पोखरालाई नै नम्बर रहेको छ 2-0। नम्बर रहेको छ 3-0 लाली पोखरा, फेरि छ भने दाम्रीको खातामा रहेको छ 0। अह भन्दै थिए फेरि पनि लाली पोखराकै नम्बरमा परेको छ भने देउरालीवास समूहका खातामा 0 रहेको छ। अह सर्भिस कट नसकेन, त्यसको फाइदा देउरालीवास समूहलाई रहेको छ 1-4, नम्बर रहेको छ 1-4। देउरालीले खाता खोल्न सफल भएको छ। अह सात परार निकै राम्रो सात परार गरेको थियो र यस जालीमा पर्न सकेन, त्यसको फाइदा देउरालीलाई नम्बर रहेको छ 3-4। अह फेरि पनि नम्बर देउरालीलाई रहेको छ, नम्बर रहेको छ बराबर 4, अल इक्वाय, नम्बर रहेको छ 4 इक्वाय। अह देउरालीबाट सर्भिस आउट नपुगेको छ, त्यसको फाइनल लाली पोखरालाई नम्बर रहेको छ 5-4, 1 पोइन्ट ओभर लाली पोखरा। नम्बर रहेको छ बराबर 5, नम्बर रहेको छ बराबर 5। देउराली झुट भनेर, गुटलक भनेर हाम्रो दीपक जिएमले भन्नुभएको छ भने, अह
एकदमै रिसिभ प्लेस गरेको थियो र थालुनुस पुगेको छ त्यसकारणले 6.5 नम्बर रहेको छ 7.5 2 पॉइंट ओभर गइसकेको छ लै पुखर भनी 2 पॉइंट लेस देउराली 5 वेटिङ गरेको खेल भन्नु देउरालीलाई भन्नु वेटिङ गर्ने केटाहरु खासिन नभएको कारण नम्बर आउट हुन पुगेको छ त्यसकारण देउरालीले नम्बर राखेको छ 6-8 देउरालीको 6 छ भने लाली पोखराको 8 रहेको छ 2 पॉइंट ओभर गइसकेको छ नम्बर रहेको छ 7-8 पछ्याउँदै छ देउराली युवा समूह लाली पोखराको पछि पछि गइसकेको छ 7-8 नम्बर रहेको छ बराबर 8 निकै नै राम्रो प्लेस गरेको छ बहिनीले म पनि हेर्दै छु है भेना देउरालीलाई जितको शुभकामना भने राम्रो झकासले हिरा पिएम हिजो बेलुका खेलेको जस्तो लाग्छ हिजो बेलुका खेलेर फाइनल प्रवेश गरेका थिए हाम्रा बहिनीहरूले त्यस कारण आज फेरि यसमा जसले जित्छ फर्स्टको लागि लड्नेछ भने हारेको थर्डमा लड्नेछन् आउट बल ल्यायो यार यस आउट बल लिएको पनि एकदमै राम्रो बल गिर्न सफल भएको छ त्यसको फाइदा देउरालीलाई नम्बर रहेको छ मैले हेर्न सकेको छैन नम्बर त्यहाँ मान्छेले ओटिरहेको छ त्यस कारण तपाईँहरूले फेरि नम्बर पठाउने छु नम्बर 10-9 एक पॉइंट लेस छ देउराली बल काट्न सफल भएन त्यसकारण बल काट्न सफल सकेन त्यसकारण फाइदा देउरालीलाई नम्बर रहेको छ बराबर 10 यस निकै नै प्रहार गरेको छ लाली गुराँसले भने बल जालीमा हुन पुगेको छ त्यसको फाइदा देउरालीलाई देउरालीको खातामा लेबोन छ भने लालीको खातामा रहेको छ 10 लेबोन 10 निकै नै प्रयास गरेका थिए वा नम्बर रहेको छ बराबर 11 यति राम्रो बोल नछोड भन्नु नानी हो भन्नुभएको छ हाम्रो मगर अनुपले केटीहरूको खेल हो दाजु भने केटीहरू खेल्दैछन् यहाँ सर्ट आउट हुन पुगेको छ त्यसको फाइदा देउरालीलाई देउरालीको खातामा 12 रहेको छ भने लालीको खातामा रहेको छ 11 हाम्रो हेमाबाट निकै नै सट प्रहार भएको थियो तर सट सफल हुन सकेन नेटमा हुन पुगेको छ त्यसको फाइदा
लाली लाई लाली को खाता में रहेगा सा 12 बराबर 12 हाँ नंबर बराबर 12 गांडे थे 14 रहेगा सा नंबर 14 12 13 12 अगर जी बात आना ही नंबर चापे खेल लो वन वन कुछ सा हम लोग जगह जीले अवश्य पनी नंबर चापे खेले वने रुक का उनसा भाई मुझे बगैर सके कि साम्रो मल्ले नंबर राइट बोल राइट नंबर 14 एक पॉइंट लेस लाली गुरास निके नहीं हमसे कम से भरे का सर सभी जना ले हेरे साथ ही नॉला कौन चाहें तू कोई नहीं वाला ना जूस नो वंडे बहुत और ले आ रही रहे का सर हाँ तेरे मगर होने उनसे मपनी है देखो मामा देवराली लाई जीत कुछ बकामना बने रहो जन का दिन वाको सब आके बनी सुबह कामना दिए को प्रार गौर नों उनसे कितना है मिस्टर ब्लॉग देवराली की मनवाक छत्तु प्राम रिबेली थपा मगर आके बनी नमर है कुछ सब 15 14 हाँ एक्चुअली टाइम लिए का सन खिलाड़ी मित्र हो रहे हैं तो भाई यार ना शॉपलों सा नंबर रहेगा सा 15 14 ये तो देवराली का टाइम देवराली को बनिया कर ले टाइम ले रहा कोच और ले सिंगापुर डेशन हमर कोच में उन्होंने सा मन बहारा रा कर्मलाल थापा नंचा अहा सर्विस रहेगा सो लाली पकड़ा को बने सर्विस कॉटन हो सके ना तीसरा फायदा देवराली लाई देवराली को खाता मार 15 15 रहेगा छह बने लाली को खाता मार 15 बराबर 15 तबार को कमेंट किन बंद भाई को चा नंबर आ गया 17 15 नंबर है कौन सा 18 15 निशे ने नंबर पांटी 15 फाइव पॉइंट ओवर गैसा के सलाली पकड़ा
سيكون لاست بويشة كي كوسو داكو لالي بخارا كوبني 17 ركوس دورالي पहिलो हात लाली गुराँसले पारेको छ भने हेरोडोरसो हात कसको हुन्छ हिमाल कहाँ छस् कि त पारे आउट बल उठाएर छ र आउट बलले भने प्रशिक्षकहरूलाई गाला फुट्ने गरिदिनु पर्ने अवस्था भन्नुभएको छ हाम्रो दीपक जीएमले पक्कै पनि जुन गेम हो नकआउट हो के हो भन्नुभएको छ हाम्रो जनक बुढा हुनुहुन्छ नाइ नकआउट होइन जसले हार पार्छ यसमा त्यो फर्स्टको लागि जानेछ भने लड्ने छ भने
हारेको थर्डको लागि लड्ने छ फेरि यसको लगतै फेरि गेम हुनेछ गाला फुट्ने गरी कोचलाई कोच दिनु पर्ला जस्तो छ भनेर हाम्रो बिबी बुढाले कमेन्ट गर्नु भएको छ अहा निकै नै हाम्रो एक सर प्रहार गरेर हाम्रो हेमा जीले नम्बर देख्न सफल भएको सर बराबर वन पुरुषको कहिले हुन्छ भन्नुभएको छ बाबु चितौरे राणा पुरुषको पनि आजै हुन्छ र यस पछाडि महिलाको हुनेछ र महिलाको खेलिसके पछाडि पुरुषको खेल्नेछ आज फाइनल गेम समापन हुनेछ आज एकदमै राम्रो प्लेस खेलिरहेका छन् बहिनीहरू दोस्रो ग्याम हेर्न बाँकी छ र यस पछाडिको लगत नदी शिल्प भर्सेस आयोजक रेड बिचले दुबो दिनुभयो खेलाडी साथीहरू पनि तयार आफ्नो दोस्रो दिनु होला नहान्ने भन्न यार हिमाल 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 हो त्यस्तो प्यालेस खेल के प्यालेस हिमाल प्यालेस खेल भन् के यहाँ नहान भन् खबाङ कोसँग परेको छ भन्दै हुनुहुन्छ खबाङ एबिसिडी चार टिम छ चार टिमलाई एरासी बिरट डी खेलाउने भन्ने सुनेको छौँ र कोसँग परेको छ म तपाईँहरू अहिले लाइभ मार्फत जानकारी गराउने छु फेरि सायद हातमा लगाऊ के सेन्टर होइन हाम्रो प्युठानका बहिनीहरू निकै नै होपलेस भए जस्तो छ नम्बर रहेको छ 47 लालीगुराँस 7 रहेको छ भने प्युठानको खातामा रहेको छ 4 कोचतिर देखाउनु न भनेको छ हाम्रो बिबी बुढाले कोचहरूले यहाँ कोच गर्दै हुनुहुन्छ यहाँनिर हो साइड यता लाली पोखराका मान्छे देखेर नै डराए जस्तो छ हाम्रो बहिनीहरू यहाँ हात्ती जस्ता छन्
यहाँको खेलाडीहरू कति मतामता हल्का हल्का त्यही भएर हाम्रो खुच्चीहरू डरा जस्तो छन्। म पनि हेर्दैछु है सालो भन्नुमा छ बम सागरजी, धन्यवाद भिनाजी। हेरेर कमेन्ट मार्फत जानकारी दिनुहोला, खटाको खेल सुधार्नु पर्ने हो, कमेन्ट मार्फत भनिदिनुहोला। फेरि देउराली युवा समूहका बहिनीहरूले फेरि टाइम मागेका छन्। गर्ने गरी सञ्चालन, किनकि हामीसँग समयको निकै अभाव छ। मन्जु मन्जु अन्जु अन्जु राम्रोसँग हेर है, अन्जु भन्छु अन्जु भन्छु भनेर मन्जु भनिन्छु मैले। केटाको फाइनल कहिले हो भन्नुभएको छ पुरन पुरन, केटाको फाइनल आज हुन्छ, केटाकेटी सबैको फाइनल आज हुन्छ बरु। एकदमै खेल राम भन्दै थिए उठाउन सफल। हौड सफल, खेल एकदमै राम्रो छ दुवै टिमको, अहिले देउरालीको डिफेन्स बिग्रेको जस्तो छ भनेर हाम्रो भेनाजुले कमेन्ट मार्फत सल्लाह सुझाव दिनुभएको छ। पक्कै पनि हाम्रो तालमेल नमिलेको भन्न चाहन्छु, म पनि तालमेल नमिलेको हुनसक्छ, र पक्कै पनि देउराली युवा समूहका बहिनीहरू एकदमै होपलेस भए जस्तो छ। निकै नै दुवैजना खेलाडीहरू बुझेर खबाङको के भयो केदारको भनेर फाइनल पुग्नु भएको छ, अब खेल हुनेछ र त्यसको लागि दुई चाहिँ चार टिम रहेको छ, चार टिममा अब चित्ता टिपेर खेल्नु हुनेछ साथीहरू। निकै नै राम्रो परा चमेलीबाट, चमेलीले एक नम्बर थप्न सफल, 712 नम्बर आएको छ, 712 नम्बर सुनम भन्नुभएको छ, दिपक नम्बर आएको छ 712 भन्दै थिए, 13 7 13 7। लाली पोखराबाट सर्भिस आउट हुन पुगेको छ, यसको फाइदा देउरालीलाई 8-13। निकै नै खेलाडीहरू जोस र जागरसँग नखेले जस्तो लाग्छ देउरालीको।
ساميليان
जसले हार्छ त्यो हाम्रो देउरालीको बहिनीहरूसँग खेल्ने छ भने जितुवा लाली पोखरासँग कसको लागि लड्ने छ तपाईँहरू कोही कतै नगरिनुहोला म एकैछिन बेरेक हुनेछु।